किनभने प्रचण्डको जन्म पदको लागि भएको छ अब प्रचण्डको प्रधानमन्त्री हुन्न भन्ने हुनुहुन्छ भने यो कुरा बेइमानी हो भन्ने भनेको छु मैले के छ केपी ओलीको स्वास्थ्य प्रतिकूल थियो बुढो मरिहाल्छ म प्रधानमन्त्री भइहाल्छु उहाँको विषय यति त को मर्छ को बाँच्छ भन्ने आधारमा उहाँले अभिमतमाथि खेलबाड गर्ने राजनीतिक र नैतिक अधिकार हैसियत पनि राख्नुहुन्छ डिबेटको अर्को विषय यो केपी ओलीको किडनी समस्याले गर्दाखेरि प्रतिकूल स्थिति थियो स्वास्थ्यगत दृष्टिकोणले त्यसलाई मध्यनजर गरेर नै प्रधानमन्त्री हुनको लागि द्वितीयका माध्यमबाट शासन गर्नको लागि यो पार्टी एकता भएको थियो यसमा अरू कुनै कारण थिएन र प्रधानमन्त्री विषयको यो कलह भएको हुनाले यसले परिणाम दिने सम्भावना अहिले पनि छैन किनभने यो विचारलाई छैन यो सिद्धान्तलाई छैन यो जनतालाई छैन यो देशलाई छैन गुरुला प्रचण्डले पनि भन्नुभएको छ पार्टी सङ्कटमा छ पार्टी सङ्कटमा छैन भन्नु तपाईँहरूलाई चाहिँ ढाक्ने कुरा हुन्छ म ढाक्न सक्दिनँ त्यो उहाँले पनि भनेको छ तपाईँहरू नभए त कसले चिन्थ्यो होला मलाई टोपदारजीले बिर्सिसक्नु भयो मलाई टोपी नलागेको अवस्था मास्क लागेको अवस्था पनि मैले चिनेँ त्यही त चिन्नुहुन्न भन्नुहुन्छ होइन मन्त्री हुँदा चिनेको भए कस्तो हुन्थ्यो होला भनेको नि अनि पछिल्लो चोटिसम्म कतिजना त रुँदै थिए यो देशका दुईटा डाक्टर चाहिँ कामै नलाग्ने भए एउटा त नाम चलेको डाक्टर बाबुराम भइहाल्यो त्यसपछि चाहिँ यो डाक्टरहरूसम्म पनि भनिदिए नेकपाभित्र विवादका अनेक पक्षहरू देखा परेका छन् ती नेपाली जनताका चासो र चिन्तासँग सम्बन्धित छैन ती इन्टायरली उहाँहरूको नेतृत्व गुणवासीसँग सम्बन्धित छन् जसको लागि नेपाली जनताको अभिमत 1% पनि छैन आज नेपाली काङ्ग्रेस जस्तो प्रमुख प्रतिपक्षले समेत तपाईँहरू झगडा नगर्नुहोस् मिलेर आउनुहोस् मिलेर शासन गर्नुहोस् भनेर प्रमुख प्रतिपक्षले पनि भनिरहेको बेला आफ्नै भित्रबाट यो किसिमको रोइलो आउनु गुरुला प्रचण्डले पनि भन्नुभएको छ पार्टी सङ्कटमा छ पार्टी सङ्कटमा छैन भन्नु तपाईँहरूलाई चाहिँ ढाक्ने कुरा हुन्छ म ढाक्न सक्दिनँ त्यो उहाँले पनि भनेको छ अब हामीलाई चाहियो उहाँहरूको पार्टी सङ्कट उहाँहरूको झगडा रात दिनको यो रोइलो नेपाली जनताको विषयवस्तु हुन सक्छ कि सक्दैन यो आजको केन्द्रीय प्रश्न हो मैले देख्दाखेरि यो नेपाली जनताको विषयवस्तु होइन र उहाँले भन्नुभयो जस्तो यही राजनीति हो यसमा यस्ता अप्ठ्याराहरू आउँछन् यसलाई बहादुरीपूर्वक सामना गरेर अगाडि जानुपर्छ भनेर जुन उहाँले सैद्धान्तिकरण गर्नुभयो त्यो पनि बेइमानी त्यो होइन त्यो अभिमत उहाँलाई छैन यो चाहिँ पूर्ण 5 वर्षको लागि पूर्ण बहुमतका साथ जनतालाई झन्झट नदिकन यो कार्य सम्पादन गर्ने जनमत हो उहाँहरूलाई यसबाट दाहिने देब्रे गर्ने अधिकार उहाँहरूलाई कुनै हालतमा छैन अभिमत यो पार्टी सिस्टम भएको हुनाले पार्टीले यसमा अलिकति हेरफेर गर्ने हो भने पार्टीगत रूपमा उहाँहरू यसलाई सल्टाउनुहोस् जस्तो आलो पालो प्रधानमन्त्रीत्वको कुरा छ आलो पालो नै गर्नुहोस् किन पार्टी सिस्टम हो यो निर्दलीय व्यवस्था त होइन यो पार्टी सिस्टम भएको हुनाले तर अभिमत द्वितीयको हो अभिमत स्थायित्वका लागि हो अभिमत सुशासनका लागि हो र समृद्धिका लागि हो अभिमत यो 25-30 वर्ष जसरी राजनीतिमा अस्थिरताको दबदबा रहेको थियो त्यसको विरुद्धमा हो त्यो किसिमको अस्थिरता र अन्यलाई जारी राख्ने भने त्यो अभिमत र त्यो वैधानिकता उहाँहरूसँग छैन लोकतन्त्रमा लेजिटिमेसी पनि चाहिन्छ यदि उहाँहरूलाई यस्तो किसिमको अस्थिरता यस्तो किसिमको रोइलो यस्तो किसिमको कलह गर्ने हो भने मध्यावधिमा जानुपर्छ फेरि जनमत लिएर आउनुपर्छ जसले त्यसको जनमत हासिल गर्छ त्यसले शासन गर्नुपर्छ होइन भने वैधानिकता प्राप्त हुँदैन अघि पनि भने ठिक छ दलीय रूपमा तपाईँहरू आलो पालो गर्नुहुन्छ भने किनभने जो पार्टी एकता गर्दाखेरि उहाँले 5 बुँदे गर्नुभएको थियो त्यो 5 बुँदेको बुदा नम्बर 4 पारस्परिकता र हैसियतको आधारमा प्रधानमन्त्रीत्व आलो पालो गर्न सकिनेछ भन्ने कुरा बुदा नम्बर 4 छ त्यो यहाँ पनि छ अब त्यो बुदा नम्बर 4 भएको कुरा सबैभन्दा सुरुमा प्रचण्डले छोड्नुभयो र उहाँले के भन्नुभयो भने प्रधानमन्त्री हो यस्तो खालको अन्तर्वार्ता उहाँले जम्मा 4 दिनुभएको छ गएको 2 वर्षमा मैले 4 यसलाई प्रतिरोध गरेको छु र टाउलो ठड्याएर यो कुरा झुटो है भनेको छु किनभने प्रचण्डको जन्म पदको लागि भएको छ अब प्रचण्डको प्रधानमन्त्री हुन्न भन्ने हुनुहुन्छ भने यो कुरा बेइमानी हो भन्ने भनेको छु मैले क्लियर छ केपी ओलीको स्वास्थ्य प्रतिकूल थियो बुढो मरिहाल्छ म प्रधानमन्त्री भइहाल्छु उहाँको विषय यति त को मर्छ को बाँच्छ भन्ने आधारमा उहाँले अभिमतमाथि खेलबाड गर्ने राजनीतिक र नैतिक अधिकार हैसियत पनि राख्नुहुन्छ डिबेटको अर्को विषय यो मैले देख्दा उहाँहरूले त्यो हैसियत पनि राख्नुहुन्न जन्मेपछि मर्नु त सबैलाई छँदैछ
कोही पनि असम्भरी छैन केपी ओलीको स्वास्थ्य प्रतिकूल थियो म यस्तो किसिमको शब्दमा बोल्दा पनि बोल्दिन थिए किनभने कोही एउटा मान्छे मर्दैछ भन्ने कुरा अभिभाषणको केन्द्रीय विषय बनाउनु त्यो आफैमा खेदजनक हुन्छ किनभने मसँग त मृत्युको कीटाणु छ म पनि मर्छु व्यक्तिगत कुराहरु त म आफैले त क्यान्सरै छ कहिले मर्छु कि भरे मर्छु केही पनि ठेगान छैन कोरोनाले को मर्ने हो भन्ने पनि ठेगान छैन किनभने कोरोना कोसँग छ कोसँग छैन भन्ने कुरा बाहिरबाट त देख्दा पनि देखिँदैन कसै कसैले बोक्दा बोक्दै पनि प्रतिरोध गर्ने क्षमता छ भनेदेखि त्यतिकै पचाएर पठाइदिन्छन् त्यतिकै कोर्न सकिन्छ तर उसले 10 जना मान्छेलाई पठाइदिसकेको हुन्छ मृत्यु त्यति ज्वलन्त भनेको छ आज त त्यो विषयलाई खेलबाड बढाउने हामीले त्यो खेलबाड गराउन मिल्दैन थियो तर अहिले आएर चाहिँ मैले खुल्ला खुल्ला के भन्नु पर्ने भयो भनेदेखि केपी ओलीको किडनी समस्याले गर्दाखेरि प्रतिकूल स्थिति थियो स्वास्थ्यगत दृष्टिकोणले त्यसलाई मध्यनजर गरेर नै प्रधानमन्त्री हुनको लागि द्वितीय का माध्यमबाट शासन गर्नको लागि यो पार्टी एकता भएको थियो यसमा अरु कुनै कारण थिएन यति मात्रै कारण थियो कम्युनिस्ट पार्टीको तेस्रो भोल्युम म अब लेख्दैछु केही समयपछि त्यसमा म यही कुरा लेख्छु क्याटेगोरिकली र यही नै कुरा सत्य हुन्छ त्यहाँ त यो पृष्ठभूमिमा यो पार्टी एकता भएको हुनाले यसले परिणाम नदिएको र प्रधानमन्त्री विषयको यो कलह भएको हुनाले यसले परिणाम दिने सम्भावना अहिले पनि छैन किनभने यो विचारलाई छैन यो सिद्धान्तलाई छैन यो जनतालाई छैन यो देशलाई छैन त्यसका लामा श्रृङ्खलाहरू मैले अघि भने अब म निष्कर्षतिर आएर के भन्छु भने त्यसपछि लिम्पियाधुराको प्रकरण देखा पर्यो लिम्पियाधुराको प्रकरण देखा परिसकेपछि छिमेकी राष्ट्रहरू पनि यसमा अत्यधिक आकर्षित भए कति कुरा दक्षिणलाई मन परेन कति कुरा उत्तरलाई मन परेन त्यसपछि प्रधानमन्त्रीको राजीनामाको कुराले प्रशस्त गति दियो प्रधानमन्त्री बाँचेर फर्किनु भयो त्यहाँबाट किनभने मलाई पनि प्रधानमन्त्री त्यहाँबाट जीवित फर्किनु होला भन्ने कुरामा इमान्दार भन्छु विश्वास थिएन त्यही पनि नेपालको टिचिङ हस्पिटलबाट जहाँबाट मान्छे बाँचेर आएको अलमोस्ट देखरै छैन बिरस्तर भनेको त ठाउँमै मर्ने हो पुरै सिद्धिको टिचिङ हस्पिटलबाट पनि बाँच्ने सम्भावना दुर्लभै हुन्छ त्यसमा पनि किडनी ट्रान्सप्लान्ट भन्ने कुरा त अकल्पनीय हो दोस्रो चोटिको किडनी प्लान्ट त मैले लेख्दा विज्ञानकै चमत्कार छ त्यहाँ र यस्तो कसरी भयो यो कल्पनै गर्न नसकिने कुरा हो तर भयो त्यसपछि प्रधानमन्त्रीको राजीनामाले प्रशस्त गति लियो पार्टीभित्रका यी नारगान मुर्मुर र झगडाहरूले तीव्रता पाए अनेक कुराहरू भए त्यसपछि प्रधानमन्त्रीले आफै भन्नुभयो भारतले मेरो राजीनामा चाहेको हुनाले र दलीय नेताहरू त्यसको लैलैमा लागेको हुनाले यो स्थिति उत्पन्न भएको छ त्यसपछि बालुवाटारको मिटिङमा जुन किसिमको चित्रावली त्यहाँ देखा पर्यो त्यो कल्पना गर्दाखेरि पनि डरलाग्दो खालको त्यहाँ चित्रावली थियो बैठक चलिरहेको थियो सातवटा बुँदाहरू त्यहाँ थिए सरकार समीक्षाको विषय त्यहाँ अवश्य थियो तर प्रधानमन्त्रीको राजीनामाको कुरा त्यहाँ किमार्थ थिएन सरकार समीक्षाको क्रममा प्रधानमन्त्रीमाथि अनेकौँ आरोप लगाउने बुँदाहरू छ्यास्यास्ती थिए त्यहाँ गोकुल बास्कोटाको प्रकरण थियो 70 करोडको ओम्नीको प्रकरण थियो त्यहाँ स्वास्थ्य मन्त्रालयबाट दिनु कर्मचारीहरूलाई बेदखल गरेका कुराहरू त्यहाँ थिए भ्रष्टाचारका अनेकौँ वारदातहरू त्यहाँ थिए कुशासन थियो प्रधानमन्त्रीले हेलिकप्टरको 15 लाखको केक बनाएर सगराती डाँडामा गएर मनाएको जन्मोत्सवको प्रकरणहरू थिए एकपछि अर्का त्यहाँ प्रकरणहरू थिए तर ती कुनै पनि प्रकरणहरू त्यहाँ प्रकट भएनन् खालि प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो त्यसपछि सबै मान्छेलाई के लाग्यो भने लिम्पियाधुराको कारणले गर्दा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुराले तीव्रता पाए मेरो चासो चाहिँ के हो भने ठिक छ यस तरिकाले प्रधानमन्त्री जानुभयो त्यहाँ अर्को व्यक्ति प्रधानमन्त्री हुन आउनुभयो अनि अर्को पक्षले यसरी नै फेरि बारबाला प्रधानमन्त्रीको विरुद्धमा यिनै कुराहरू गर्न थाल्यो भने पाउने कि नपाउने त्यसकारण विधि प्रक्रिया भन्ने कुरा त्यहाँ पनि अपेक्षित हो र यहाँ पनि अपेक्षित हो त यी कुराहरू केही पनि नआइकन आज जसरी असरल नेकपाभित्र विवादका अनेक पक्षहरू देखा परेका छन् ती नेपाली जनताका चासो र चिन्तासँग सम्बन्धित छैन ती इन्टायरली उहाँहरूको नेतृत्व गुणवासीसँग सम्बन्धित छन् जसको लागि नेपाली जनताको अभिमत 1% पनि छैन आज नेपाली काङ्ग्रेस जस्तो प्रमुख प्रतिपक्षले समेत तपाईँहरू झगडा नगर्नुहोस् मिलेर आउनुहोस् मिलेर शासन गर्नुहोस् भनेर प्रमुख प्रतिपक्षले पनि भनिरहेको बेला आफ्नै भित्रबाट यो किसिमको रोइलो आउनु पार्टीको दृष्टिकोणबाट हेर्दाखेरि पनि खेदजनक छ यसले कुनै नतिजा दिँदैन
जनतालाई चाट्ने जनतालाई दुःख दिने यो अधिकार उहाँहरूलाई सँग छैन संसार भरिका आज मान्छे अस्ट्रेलिया देखि लिएर यता मलेसिया देखि लिएर अरब देखि लिएर अफ्रिका देखि लिएर तर जातको व्यवस्थापन श्रमिकहरुको यो सुरक्षा कर अन्तर्गत इनेले पैसा उठाएको हो त्यतिबेर मेन पावर पठाउँदाखेरि त्यो पैसा चाहन्छन् 6 रम या संग्रहित छ त्यो 6 रम खर्च गर्ने बेला यो क्लेम चार्टर गरेर अनेक गरेर भए पनि उद्धार गर्नुपर्ने बेलामा त्यो समेत उहाँहरूले नगरेर बेलायतको 1 लाखको भाडा हो भनेकी 2 लाख लिए अस्ट्रेलियाको 70 लाख अस्ट्रेलियाको 70,000 हो भनेकी 1.5 लाख लिने त्यो पनि नपाउने मलाई हिजो सिडनीबाट फोन आइराखेको थियो त्यो टिकट पनि तेरो मेरो गर्ने यो विधिबाट जसरी उहाँहरूले नेपाली जनताहरूमाथि चाहिँ एउटा निराशाको व्यवसाय पस्किनु भएको छ यो खेदजनक छ यसलाई उहाँहरूले रोक्नुपर्छ र यो झन्झट हामीलाई दिनु हुँदैन अहिले भनेको कोरोना अहिले भनेको बाढी पहिरो र संसारभरि विस्थापित भइरहेका नेपाली जनहरू उनीहरूको उद्धार गर्नेमा राज्यलाई केन्द्रित गर्नुपर्छ तर अझ भयावहताको क्षण भने हाम्रो लागि सन्निकट छ किनभने कोरोना मात्रै अहिले हामीसँग छ त यसको परिणति के हुन्छ भन्ने कुरा अहिले हाम्रो बाढी लेखाजोखा भइसकेको छैन त्यो निश्चय नै भयावह हुन्छ किनभने संसारभरिको कनेक्टिभिटी अहिले अवरुद्ध छ जति नेपालीहरू यहाँ छौँ त्यसको आधा जनसङ्ख्या नेपाल बाहिर छ त्यसको 70% फर्केर अब नेपालमा आउँछ भन्ने छ तिनीहरूले कहाँ बस्ने के खाने के गर्ने खोइ विकल्प के कार्य योजना यसमा पो छलफल गर्नुपर्छ त हामीले को मन्त्री हुने को प्रधानमन्त्री हुने को के नहुने यो अहिले डिबेटको विषय हो त्यसमा हामीले इन्धन खर्च गर्ने त्यसमा हामीले शक्ति खर्च गर्ने त्यही राजनीति हो भनेर अनि यसो गरेर छाती त्यो राजनीति हो त्यस्तो हुन्छ राजनीति भनेको त निकास दिने कुरा हो राजनीति आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियालाई राजनीति भनिन्छ नेपालमा राजनीतिको बुझाइ नै गलत देखेको छु मैले यिनीहरू जे भन्दा छ त्यो राजनीति नै होइन राजनीति भनेको त 101 हामीलाई चाहिँ जीवन दिनु पर्यो अर्थ दिनु पर्यो हाम्रो सामाजिक आज चाहिँ उपल्लो जातिसँग चाहिँ प्रेम गर्यो भनेर चाहिँ मारी मारिकन मान्छेलाई भेरीमा फालिएको छ त्यो राजनीति हो त्यो पनि कहाँ भएको छ भन्दा चाहिँ माओवादी जनयुद्धको जन्म भएको त्यस्तो पनि जनयुद्ध हुन्छ त यो विषयमा एक दिन पनि छलफल नगर्ने यो विषय उक्किने नउक्किने अनि को के हुने को के नहुने को कहाँ जाने को कहाँ नजाने भन्ने नै राजनीति हो यही नै नेकपा हो यही नै पार्टी एकीकरणको चाहिँ मकसद हो भन्यो भने त्यो मिश्रित भएन र सभ्य मुलुकहरूमा समाजलाई विस्तृत गर्ने कुरा भन्नु सोसियल क्राइम मानिन्छ सामाजिक अपराध हुन्छ धाँट्नु छल्नु ठग्नु भन्ने कुरा सोसियल अपराध मानिन्छ अहिलेको सभ्य समाजमा यिनीहरूले मैले लेख्दाखेरि त्यो अपराध गरिराखेका छन् उनीहरूलाई चाहिएको पद छ उनीहरूलाई चाहिएको अर्थोपार्जन छ उनीहरूलाई चाहिएको मोज मस्ती छ उनीहरू यही हो जनयुद्ध भन्छन् यही हो जनआन्दोलन भन्छन् यही हो क्रान्ति भन्छन् त्यो ठगियो होइन त्यो त्यस कारण मैले लेख्दा यस्तो गर्न पाइँदैन नेपाली जनतालाई ठग्ने मिस्लिड गर्ने झुक्क्याउने यो कर्म रोकौँ र राजनीतिलाई राजनीतिमा ल्याऊ हामीले राजनीतिलाई सुतिखिती गर्ने व्यवसाय नबनाऊ यति कुरा लामो समय हाम्रो जो कोरोनाले अवरुद्ध भएको एउटा परिवेश थियो त्यसलाई आज तोडौँ र यति कुरा भनौँ भन्ने हिसाबले आज हामीहरू यहाँ भेला भएका अब बामदेवले पनि बाबुरामको भाषामा भन्दाखेरि उहाँले आफ्नो लिङ्ग चाहिँ प्रष्ट पार्नुपर्ने बेला भइसक्यो किनभने के उहाँले भन्न खोज्नु भएको र कुन समूहमा उहाँले काम गर्न खोज्नु भएको त्यो अहिले अहिले पनि अस्पष्ट नै छ म पार्टी महासचिव भए त यो सबै गतिविधि गर्नेहरूलाई म कानुनी कार्यवाही गर्थेँ मैले पहिले भनेको छु किनभने कम्युनिस्ट पार्टीबाट यस्तो गर्नै पाइँदैन खुल्लम खुल्ला गुटबन्दी खुल्लम खुल्ला यो त्यो त्यो भन्नै पाइँदैन कम्युनिस्ट पार्टीभित्र अब उहाँहरूको यो पार्टीको नाम मात्रै कम्युनिस्ट तर कम्युनिस्ट न चाहिँ होइन भन्ने मेरो पिएचडीको कन्क्लुजन थियो त्योबाट त उहाँले जे गरिरहनु भएको छ त्यो मेरो लागि नयाँ भएन किनभने उहाँ कम्युनिस्टै होइन गैर कम्युनिस्टले गैर कम्युनिस्ट गतिविधि गर्यो भने त्यो ठुलो कुरा हुँदैन तर उहाँले चाहिँ भित्रभित्र तुर्सा गौतमलाई मन्त्री बनाउने ग्यारेन्टी गरेको हुनाले अनि बालुवाटारबाट भुइँचे पार्टीसम्म प्रधानमन्त्रीको यात्रा तय भएको भनेर मैले सुनेको छु अब नपत्याऊ चरण यहाँको यही छ सबैले आफ्नो श्रीमतीहरूलाई नै अगाडि बढेको छ अझ यो छोरी बुहारीसम्म पनि आइपुगेको छ अब नपत्याऊ भने त
परिपाटी तय यही नहीं चल तर अब बाहर वाले हेर्दा खेरि चाहिँ यो कुराले पनि वामदेवलाई आकर्षित गरेको भन्ने चाहिँ देखिन्छ तर भन्दा उहाँले पार्टी विभाजनबाट रोक्नको लागि यो विधिबाट पार्टी विभाजित हुने जस्तो देखियो त्यसलाई त्यसबाट पार्टीलाई बचाउनको लागि मैले यो गरेको उहाँले भनिरहनु भएको छ हाम्रो शुभकामना छ पार्टी विभाजनबाट रोक्नको लागि उहाँले त्यो गर्नु भएको भने हामीले यसमा भिन्न मत राख्नु पर्ने कुरा केही पनि छैन तर फेरि कसैलाई मन्त्री बनाउने कुरा मात्रै यो हो भने अरु कुराहरुबाट यो विषय प्रभावित छ भने मैले अघि पनि भने हाम्रो दिमा चाट्ने हाम्रो समय खाने नचाहिने कुरामा हामीलाई चाहिँ फसाउने यो राजनीतिक सैद्धान्तिक र नैतिक कुनै अधिकार उहाँहरूसँग छैन तर मैले देख्दाखेरि यस्तो नै कुरा त्यहाँ बढी भन्दा बढी भइरहेको छ र त्यसको पछिल्लो कडी मात्रै यो गान्धीको छ गुते प्रकरण होला भन्ने मन लाग्छ तात्विक र नयाँ समाधानमुखी यो विषय हो भन्ने चाहिँ मलाई पटकै लाग्दैन मैले सुनि पनि सकेको छु कि यो फिर्ता लिनुपर्छ यसको कुनै अर्थ छैन भन्ने कुरा अनेक तहबाट त्यहाँ उत्पन्न भइ पनि सकेको छ र केन्द्रीय कमिटीको बैठकको कुरा त्यहाँ आइ पनि रहेको छ ल केन्द्रीय कमिटी भयो अरे अब केन्द्रीय कमिटी भयो भने कहिले हुने त्यसपछि के हुने जब छजनाले नौजनाले त एउटा चाहिँ नीति निर्णय गर्न सकेन भने त्यहाँ त 450 जनाको केन्द्रीय कमिटी छ तपाईँ एउटा सूचनाको लागि भन्छु चिनिया कम्युनिस्ट पार्टीको पार्टी सदस्य संख्या 8 करोड छ त्यहाँ केन्द्रीय कमिटी 250 भन्दा बढीको हुँदैन पोलिट ब्युरो 25 सदस्य हुन्छ थाई सदस्य चाहिँ थाई समिति चाहिँ 7 सदस्य हुन्छ अब नेकपाको यहाँ सचिवालय 9 सदस्य छ थाई समिति 45 सदस्य छ केन्द्रीय कमिटी 4.5 सदस्य छ अब पार्टी सदस्य 7.5 लाख 8 लाख मात्रै छ त यो बाटै अमिल्दो छ त यो बाटोबाट कहीँ पुगिन्छ भन्ने कुरा मैले सोचेको छैन वामदेवको यो प्रकरणबाट पनि विषयलाई कहीँ पुर्याउँछ भन्ने कुरा म अहिले सोच्दिनँ त ठिक छ हाम्रो शुभकामना छ यो बाटोबाट पनि यो अहिलेको जुन रोइलो छ यो अन्त्य हुन्छ भने हामीलाई सबभन्दा मन परेको कुरा चाहिँ त्यो छ पार्टी विभाजित भएको हामीलाई पनि राम्रो लाग्दैन त्यसमा पनि कोरोना र बाढी पहिरोको बिचमा त यो शोभा दिने कुरा पनि हुँदैन शोभायुक्त काम गर्नुहोस् राजनीतिक र सैद्धान्तिक काम कुरा व्यवहार गर्नुहोस् परिणामदायी राजनीति गर्नुहोस् तपाईँलाई मन्त्री प्रधानमन्त्री हुने तपाईँका परिवारजनहरूलाई पदमा पुर्याउने कुरा नेपाली जनताको विषय होइन र राजनीतिको पक्ष पनि त्यो होइन तपाईँ राजनीतिमा आउनुहोस् जनताको बिचमा आउनुहोस् जनतालाई मन परेको कुरा गर्नुहोस् किनभने जनताले मन पराएका प्रतिनिधिहरूको दुई तिहाई हो त्यो र जनताले मन पराएको पक्ष भनेको चाहिँ पार्टी एकता हो स्थायित्व हो सुशासन हो र समृद्धि हो तपाईँले 2.5 वर्ष जे गर्नुभएको छ यो जनमतको विपरीत छ स्थायित्वको विपरीत छ सुशासनको पनि विपरीत छ यो गर्ने नैतिक अधिकार राजनीतिक अधिकार र सैद्धान्तिक अधिकार समेत पनि कुनै अधिकार तपाईँसँग छैन यस्तै हो भने अर्को 2.5 वर्षपछि जो आनन्दमा तपाईँहरू फर्केर आउँदै हुनुहुन्छ हामी त्यो बेला हिसाब गर्नको लागि तत्पर भएर बसेका हुनेछौँ अब नेपाली जनताले त्यति बेर पनि मिना गर्छन् भने एकजनाले भनेर केही पनि हुँदैन उपनिर्वाचन भर्खरै भइराखेको छ मैले भनेको थिएँ धक्का दियो न एकपल्ट यिनीहरूलाई वर्ता गरे यिनीहरूले यो असह्य कुरा भयो भन्न त भनेको तर जनताले त्यो कुरालाई सुनवाई गरेन भने जनतालाई मन परेको कुरा पनि यही रहेछ जब जनतै यही मन पराउँछ भनेदेखि हामीले भनेर पनि केही हुँदैन हामीले यो भनिराखेको कुरा चाहिँ इतिहासको सम्पत्ति बनाउनलाई हो इतिहासमा हामी यो कुरालाई दर्ज गरिदिन्छौँ यो बाटोबाट नेपाली जनताले सुख शान्ति र समृद्धि पाउँदैनन् यसबाट हामीले असजिलो र अप्ठ्यारो नै थप बेहोर्नुपर्नेछ यसबाट हामीले उन्मुक्ति चाहेको हो भने राजनीतिमाथि खेलबाड गर्नेलाई दण्डित गर्नै पर्छ र उनीहरू जनअदालतमा उभिनै पर्छ होइन भने हामीले अझ बढी दुःख पाउँछौँ सुखको बाटो हामी रुझौँ सुखको बाटो हामीहरू खोजौँ मैले लेख्दा महत्त्वपूर्ण विषय यो हुन्छ वामदेव कामदेव अरू कुनै देवले जे कुरा भनेको छ सँगसँगै पढेका नै हुन् उहाँहरूले जनयुद्धको बाटो लियौँ हामीहरूले भातको बाटो लियौँ त्यहाँ अलिकति फरक पर्यो तर राजनीति जेका लागि हामीहरूले गरेका हौँ बाल्यकालमा राजनीतिलाई जे हो भने जस्तो अघि उहाँले छाती खुलाएर भन्न खोज्नु भएको हामीले देख्यौँ राजनीति त्यो हो भन्नेमा नै मेरो चाहिँ भिन्न मत रह्यो राजनीति भनेको देशलाई उठाउने जनतालाई उठाउने उद्योग खोल्ने भाइ छोरालाई रोजगारीको अवसर बढाउने दिदी बहिनीको सत्व रक्षाको लागि आफ्नै माटोमा पसिना बगाउने पूर्वाधार खडा गर्ने अझ जे सिद्धान्तको लागि उहाँहरूले जीवन बिताउनु भयो र जनयुद्ध गर्नुभयो उनीहरूको लागि त 100% गर्ने विषय भनेको नै त्यो हो भन्ने
मेरो आफ्नो बुझाइ हिजो मैले गोविन्दराज जोशीको एउटा अन्तर्वार्ता सुनेको जुन च्यानलमा पहिलोबाट उहाँले के भन्नुभयो भने नेपाली कांग्रेस बीपीको बाटोमा छैन किनभने हामीहरूले कल कारखाना उद्योगहरु सबै बेच्यौं गोविन्दराज जोशीले भनेको यो हामीले लामो समयसम्म यो कुरा भनेर आएका थियौं डाक्टर रामशरण महत हामीलाई हकाउन खोज्नुहुन्थ्यो कसले बेच्यो कहाँ बेच्यो कसरी बेच्यो यस्तो भन्नुहुन्थ्यो तर हामीसँग ट्रली थियो हामीसँग साझा थियो हामीसँग हेटौडा थियो हामीसँग बाँसबारी थियो हामीसँग गोरखकाली रबर उद्योग थियो हामीसँग रोजिनियन टर्पन्टाइन थियो हामीसँग धनगढी औद्योगिक क्षेत्र थियो हेटौडा औद्योगिक क्षेत्र थियो गुडा औद्योगिक क्षेत्र थियो धरान औद्योगिक क्षेत्र थियो कोशी औद्योगिक क्षेत्र थिएन नेपाल चिया थियो कार्पेट र गार्मेन्टमा मात्रै हाम्रो 6 लाखको रोजगारी थियो ढिकुटी कारखाना त्यो पत्रकारहरूसम्मले थाहा पाइसके कहाँ गए ती सबै त्यसको व्यवस्थापन नगरिकन बा तिनीहरूलाई निमित्यान्न गर्ने गरिकन हामीले जनआन्दोलन प्रजातन्त्र जनयुद्ध जेसुकै गरेको भए पनि त्यो बाटो गलत हो म गत वर्ष पाल्पा पुगेको थिएँ पाल्पा आइहाल्यो एक एकवटा ढाकाको टोपी किनौँ भन्ने भयो एउटा पसलमा पुग्यौँ तपाईँलाई त चिन्ने भए धेरैले तपाईँहरूकै कृपाले गर्दा हो तपाईँहरू नभए त कसले चिन्थ्यो होला मलाई टोप बालुजीले बिर्सिसक्नुभयो मलाई यो देशले मलाई के चिन्थ्यो होला र तपाईँहरूको कृपाले गर्दाखेरि त्यहाँ पनि म चिनिएँ ओहो डाक्टर साहब आउनु भएछ अब टोपी पाल्पाको भनेर आउनु भएको होला तर यो त ट्रेडमार्क मात्रै पाल्पाको हो यो त पाल्पाको होइन टोपी नलाएको अवस्थामा मास्क लगाएको अवस्थामा पनि मैले चिनेँ त्यही त चिन्नुहुन्न भन्नुहुन्छ होइन मन्त्री हुँदा चिनेको भए कस्तो हुन्थ्यो होला भनेको नि अनि त्यस्तो भगवान् नीतिमा पनि केही साथ दिन्थ्यो केही हुन्थ्यो कि भन्ने क्या लोभ फेरि अनि टोपी लिएरै जाउँ एक दुईवटा भन्ने कुरा अब बाबु भनेर भनेको अब यो ट्रेडमार्क मात्रै हो भनेपछि म छक्क परेँ पाल्पाको ढाका टोपी पनि ट्रेडमार्क मात्रै कसरी हुन्छ र भन्दा उसले के भन्यो भने यो माओवादीको जनयुद्ध हुनुभन्दा अगाडिको कुरा हो माओवादी जनयुद्ध भइसकेपछि जो औद्योगिक अशान्ति भयो अरू कुराहरू भए पाल्पामा ढाकाको टोपी निर्मित हुँदैन यसलाई हामी गोरखपुर निर्माण गरेर लिएर आउँछौँ यहाँ कटिङ गरेर सिलाउने मात्रै हो भन्थ्यो अब यस योसँग जोडिएका थुप्रै कथाहरू मसँग थिए ती सबै कथा भन्नको लागि अहिले मसँग समय छैन सारांशमा के भने हामीले जुन औद्योगिकरणको प्रक्रिया हो त्यो प्रक्रियालाई यो वा त्यो प्रकारले अवरुद्ध गर्यो त्यसपछि हामी आफै राजनीतिक रूपमा उपभोक्तावादी र अवसरवादी भइकन भ्रष्टीकरणको बाटोमा लाग्यौँ राजनीतिक दलहरूले चाहिँ आमूल रूपमा जो राजनीतिक कार्यदिशा हो त्यो राजनीतिक कार्यदिशालाई ठिक तरिकाले सञ्चालन गर्न सकेनन् त्यसैको पछिल्लो दृष्टान्त चाहिँ नेकपाभित्रको अहिलेको नाङ्गान गुरु हो अब साथीहरू अहिलेको विषयलाई लिएर डिबेट विचार विमर्श गर्छन् त्यसलाई म परिणाम मात्रै भन्न चाहन्छु किनभने यो एकता नै हठात थियो कृत्रिम थियो अपारदर्शी थियो पदमुखी थियो स्वार्थमुखी थियो त्यो भएको हुनाले यसले कुनै परिणाम दिन सम्भव हुँदैन थियो परिणाम दिइहाले पनि त्यो देश र जनताको पक्षमा चाहिँ हुन सक्दैन थियो यो मैले आज भनेको कुरा होइन त्यति बेला मलाई कुट्न बाहेक सबै कुरा गरे यो तालु कुहिलेको बुढो राधु धुन नपाएर झनाहारी भन्दै हिँड्छ कम्युनिस्टमा पिएचडी गरेको यो कम्युनिस्ट द्रोही हो के हो पछिल्लोचोटिसम्म कतिजना त रुँदै थिए यो देशका दुईवटा डाक्टर चाहिँ कामै नलाग्ने भए एउटा त नाम चलेको डाक्टर बाबुराम भइहाल्यो त्यसपछि चाहिँ यो डाक्टरहरूसम्म पनि भनिदिए